नमस्ते सेवारो हामी यति बेर ताप्लेजुङको सुन्दर बस्तीको टप्पुमा एउटा रमाइलो मनमोहक डाँडामा बसेर ताप्लेजुङबाट सञ्चालित ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट ताङसाङ अनलाइन टिभी भूमिपुत्र अनलाइन टिभी मोबाइल पर्दाको साथमा फेरि पनि यहाँहरू समक्ष उदाएका छौँ। आज हामी विशेष रूपमा ताप्लेजुङमा भए घटेका स्थानीय समाचारहरू स्थानीय प्रत्यक्ष भिडियो समाचारहरू यहाँहरूलाई प्रस्तुत गर्न हामी अगाडि बढिरहेका छौँ। यति बेर यहाँ देखिराख्नु भएको छ ताप्लेजुङको विशेष पुरानो दोहु गाउँ को फोटोचित्रहरू यहाँ देखिराख्नु भएको छ। यहाँहरूलाई हामी विशेष रूपमा ताप्लेजुङ जिल्लामा यति बेर मुकुमलुङ पाथिबरा दर्शनको भिड लाग्न सुरु गरेको छ र सिजन तपाईँको चैत महिनाको यो हिउँदो र वर्षाको दोसाँतमा जहिले पनि प्रत्येक वर्ष मुकुमलुङ माङको दर्शन युमाङको दर्शनको लागि अत्यन्तै टाढा टाढाबाट चाहिँ भक्तजनहरू आउने क्रम हुन्छ। अहिले भर्खरै दुई दिन अगाडिदेखि ताप्लेजुङमा अत्यन्तै भिड भएको छ टाढा टाढाबाट मुकुमलुङ युमाङ सप्तशलास पाथीबाट भनेर चाहिँ दर्शन गर्न आउने भक्तजनको यस बिचमा ताप्लेजुङमा विभिन्न घटनाहरू घट्ने क्रम जारी रहेको छ। यी कुराहरूलाई हामी यहाँहरू समक्ष हाम्रो अनलाइन टिभी मार्फत यहाँहरूलाई प्रष्ट जानकारी गराउन गइराखेका छौँ। हेर्नुहोस् हाम्रो अनलाइन च्यानलबाट यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनको लागि हामी बिराउन गर्छौँ। लाइक सब्सक्राइब गर्दै यस हाम्रो ताङसाङ अनलाइन टिभी भूमिपुत्र अनलाइन टिभी मोबाइल पर्दालाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ताप्लेजुङको विभिन्न वस्तुगत यथार्थ र वास्तविक घटनाहरूलाई समेटेर यहाँहरूसँग हामीले प्रस्तुत गर्ने जमर्को गरेको छौँ। हवस् त नमस्कार। ताप्लेजुङको वास्तविक भिडियो नमस्ते नमस्ते सम्पूर्ण अनलाइन प्रेमी श्रोताहरूमा हामी यति बेर ताप्लेजुङको तोक्ने बजार स्थित छौँ र ताप्लेजुङको खुङलिङ बजारको वडा नम्बर 4 खुङलिङ नगरपालिका वडा 4 स्थित तोक्ने बजार नेपाली सेनाको आधिकारिक छेउमा रहेको तोक्ने बस स्ट्यान्ड ट्याक्सी काउन्टर पनि भन्छौँ हामी, जहाँ टाढा टाढाबाट ताप्लेजुङ प्रवेश गरेका यात्रु बाहक बसहरू ट्याक्सीहरू पार्किङ गर्ने गर्छ भने यतिखेर हामी तपाईँहरूलाई देखाउन खोजिरहेको छौँ। ताप्लेजुङ एउटा यस्तो पर्यटकीय ऐतिहासिक मुन्धुमको उद्गम स्थल उद्गम जिल्ला जहाँ सयौँ खोला नाला झरना हिमाल पहाड जहाँ कुम्भकर्ण कञ्चनजङ्घा पाथिबारा मुकुमलुङ सेवालुङ सेन्चेलुङ फक्तालुङ जस्ता पवित्र तीर्थस्थल रहेको जिल्ला जहाँ हजारौँ प्राकृतिक स्रोत साधनले सजिसौ भएको सुन्दर हिमाली जिल्ला ताप्लेजुङलाई यहाँ हामी प्रष्ट रूपमा देखाउन खोजेको छौँ र देखिराख्नु भएको छ भने ताप्लेजुङमा यति बेर एउटा यस्तो पर्व लागेको छ जहाँ प्रत्येक वर्ष 3 महिनादेखि 4 महिनासम्म पर्व लाग्ने गर्छ भने बर्ख मासमा चैत्रदेखि वैशाख अन्तिमसम्म हुने गर्छ भने हिउँदो महिनामा तपाईँको विशेष गरेर भदौ 15 कार्तिकसम्म लाग्ने गर्छ ताप्लेजुङमा पर्यटकीय भिड। यति बेर ताप्लेजुङमा रहेको मुकुमलुङ युमामाङ सेलेस पाथिबरा देवीको दर्शन अभिलाषीहरू नेपालको टाढा टाढा क्षेत्रबाट पश्चिमबाट तराई मैदान क्षेत्रबाट काठमाडौँ पोखरा सुदूरपश्चिमबाट इन्डियाका दार्जिलिङ सिक्किम वेस्ट बङ्गाल र बर्मा भुटानसम्मका तीर्थयात्रीहरू ताप्लेजुङ प्रवेश गर्ने सुरु भएको छ। 2 अगाडिबाट ताप्लेजुङमा अत्यन्तै धार्मिक भक्तजनहरूको चाप बढेर गएको छ। प्रत्येक हुटहरू खच्चाखच भएका छन्। सडकहरू ताप्लेजुङको साँगुरो सडक साँगुरो यात्रामा गाडीहरूको ट्राफिक जाम सुरु हुनु थालेको छ र यति बेर ताप्लेजुङका ट्राफिक प्रहरीहरूलाई बाटोमा यात्रालाई सुलभ बनाउनको लागि निकै गाह्रो गाह्रो परेको अवस्था छ। देखिराख्नु भएको छ ताप्लेजुङमा यत्र तत्र गाडीहरू छरिएर भएको छ। यो देखिराख्नु भएको ठाउँ ताप्लेजुङको तोक्ने बस स्टेसन अथवा ट्याक्सी काउन्टर भनेर भनिन्छ। यहाँ विशेष गरेर ताप्लेजुङ जिल्लाका लोकल स्थानीय ट्याक्सीहरू बस्ने गर्छ भने यो देखिराख्नु भएको बसहरू टाढा टाढाबाट तीर्थयात्री लिएर आउने बसहरू यता साइडमा यत्र तत्र पार्किङ
गरिरहेको देखिराख्नु भएको छ भने अगाडि देखिरहेको तापलेजुङको स्वर तापलेजुङमा बनिरहेको 16 राष्ट्रिय विभूति समाज सुधारक महा मानव फालुगन्ध लिङ्गदेन ज्यूको शालिक बन्ने क्रम जारी रहेको छ यो अगाडिको बाइक कुदिरहेको अगाडिको साइडमा तापलेजुङ जो फालुगन्ध चोक भनेर नयाँ नाम पनि निर्माण भएको छ र त्यो ठाउँ नेपाली सेनाको ब्यारेक छेउमा रहेको छ यो तापलेजुङको तोक्ने डाँडाको मेन सेन्टर जिरो पोइन्टमा पर्दछ भने यहाँ साना साना अटो गाडीहरू स्थानीय गाडीहरू लगायत गाडीको चापले सडक जामको कारणले वेटिङमा बसिराखेको छ भने टाढाबाट आउने गाडीहरू साना गाडीहरू यात्राको सडक जाम र ट्राफिक जामको कारणले गर्दाखेरि भने जस्तो सुलभ यात्रा गर्न पाइरहेको छैनन् तापलेजुङको साँगुरो बाटो साँगुरो ठाउँ अत्यन्तै बाहिरबाट भित्रिने गाडीको चापले गर्दा अहिले यात्रुहरूलाई पैदल यात्रा गाह्रो भएको छ यहाँ साइडमा तीर्थ गर्न आउने टाढाका अतिथिहरू कहाँ जाने सम्मको लागि चाप भएकोले सामान लिएर आउने ट्र्याक्टरहरू लगायत बाइक यात्रीहरू अनि अटोमा सवार गर्ने यात्रीहरू पनि देखिराख्नु भएको छ यसरी नै तापलेजुङ एउटा यस्तो विशेष ऐतिहासिक पृष्ठभूमि ऐतिहासिक गरिमा बोकेको एउटा पर्यटकीय जिल्ला हो जहाँ प्रत्येक वर्ष वर्षमा दुईपल्ट पर्यटनहरूको भिड लाग्ने गर्छ र फेरि पनि तापलेजुङमा धार्मिक पर्यटनहरूको भिडको प्रवेश सुरु भएको छ दुई दिन अगाडिबाट यतिखेर तापलेजुङमा रहेका होटल व्यवसायीहरूलाई अत्यन्तै पर्व लागेको छ आफ्नो कस्टमरलाई कसरी सदुपयोग गर्नु भनेर दिन्छ यहाँ हामी अहिले तापलेजुङको बजार टोक्ने डाँडा केही भित्र प्रवेश गरिसकेका छौँ यतिखेर श्रोताहरू साँझ पर्न लागेको छ र सन्ध्या साँझ भन्छ यसलाई चाहिँ गुदुले साँझ भन्दा अलिकति अगाडि बढेर सन्ध्या साँझ भएको छ यहाँ गाडीको अत्यन्तै चाप छ प्रहरी ट्राफिकहरू पनि देखिराख्नु भएको छ साँगुरो बाटो ठुला ठुला मालवाहक गाडीहरूले चाहिँ सामानहरू अनलोड गरिरहेको छ भने पैदल यात्रीहरू साँगुरो ठाउँबाट चेपबाट हिँडिराखेको देखिराख्नु भएको छ यसरी नै गाडीहरू सवारी यात्राहरू तपाईँको ट्राफिक जामले गर्दाखेरि दिगार मान्दै साँगुरो बाटोमा बस्नुपर्न बाध्य भएको छ र बसिराखेको छ तपाईँको साँगुरो बाटो वान वे एउटै मात्रै बाटो प्रयोग गरेको छ विशेष गरेर तापलेजुङको नगरले सहरी विकास क्रममा बाटोहरूलाई विस्तारित गर्न सकिरहेको छैन अब हामी अगाडि बढ्दैछौँ बढ्दै जाँदाखेरि तापलेजुङको विशेष तोक्ने डाँडाको एउटा साँगुरो तर मध्यस्थ बजार पुग्छौँ यहाँ पर देखिराख्नु भएको छ मान्छेको एउटा भिड तत्काल देख्यौँ यो भिड के हो भनेर हामी पनि अगाडि बढेछौँ भर्खरै एउटा मान्छे त्यहाँ मरेको जानकारी पाएका छौँ हामीले भर्खरै 5 मिनट अगाडि हाम्रै अगाडिबाट हिँड्दै गरेको दिनेश शिव भन्ने अतवैसे मान्छे जो एउटा तोक्मे डाँडामा मासु पसल चलाएर चाहिँ जीविकापार्जन गर्नुहुन्थ्यो उहाँ तत्काल त्यहाँ हिँड्दा हिँड्दै मरेको भन्ने खबर आएको छ हामी त्यो भिडतिर अगाडि बढ्छौँ श्रोताहरू के रहेछ त हेरौँ हामी त्यो भिडतिर पुग्न लागिरहेका छौँ र यो तापलेजुङको वाइ तापलेजुङको मध्य बजार कोप्चे लाइन वीरेन्द्र चोक जाने तल्लो बाटो र माथिल्लो बाटोको बिचमा एउटा वाइ छ वाइ भन्ने ठाउँमा यो मान्छे जो दिनेश शिव भन्ने एउटा अधवैंश युवा त्यहाँ पुगेर ढलेको यहाँ देखिराख्नु भएको छ उहाँ 5 मिनट अगाडि मात्रै हिँडिराख्नु भएको थियो बजारमा तोक्ने डाँडाको उहाँको मासु पसल छेउबाट चाहिँ उहाँ आफ्नो गन्तव्यतिर घरतिर लागिराख्नु भएको थियो यहाँ त्यतिखेर देखिराख्नु भएको छ प्रहरीहरू पनि आइपुग्नु भएको छ प्रहरीहरूको घेराभित्र उहाँको लास्ट ढलेको छ जिल्ला प्रहरी कार्यालय तापलेजुङबाट प्रहरीको टिम विशेष टिमहरू त्यहाँ आएर अनुसन्धानको क्रममा उहाँले आफ्नो घेराभित्र लास्टलाई जिम्मा लिइसकेको छन् यो मान्छेको विशेष मृत कसरी भयो भन्ने कुराहरूमा तत्काल गर्दा विशेष गरेर जाँडक्सी अत्यन्तै अवैध तरिकाले सेवन गर्थ्यो र बढी अवैधभन्दा पनि बढी जाँडक्सी सेवन गर्ने भएकोले जाँडक्सीको कारणले यो मान्छे हिँड्दा हिँड्दै ढलेको भन्ने खालको एक खालको आशंका छ प्रहरीहरूले अनुसन्धान गर्नुहुन्छ र गरिराखेको छ यसरी दुःखदायी घटना भइरहेको अवस्था यहाँहरूलाई देखाउँदै हामी तापलेजुङको अलिकति अगाडि यति बेला रातको 7:30 बजेको छ साँझको 7:30 बजिसकेको छ श्रोताहरू 7:30 बजिरहेको छ गाडीहरू रातारात तापलेजुङ प्रवेश गर्ने क्रम जारी रहेको छ यहाँ प्रत्येक गाडीहरू ट्राफिक जाममा परेको छ ट्राफिक जाममा परेर आफ्नो आफ्नो गन्तव्यसम्म पुग्न पनि निकै गाह्रो भएको अवस्था छ तीर्थयात्रीहरूलाई यसरी तापलेजुङको यो भव्य बजारमा
प्रत्येक वर्ष यसरी पर्यटनहरुको भीड लाग्ने हजारौं हजार गाडीहरु यात्रीहरु भित्रिने बजारमा पनि ताप्लेजुङको नगरले ताप्लेजुङको जिल्ला विकासले नगर विकास समितिले र ताप्लेजुङका 87 नेताहरुले मध्यनजर र ध्यान आकर्षण खासै गरेको देखिँदैन ताप्लेजुङ यति ठूलो पर्यटन जिल्ला एउटा मुन्धुमको उद्गम स्थल जहाँ मुकुमलुङ फक्ताङ सेवालुङ इमेरी कामामा थामामा तमर कावेली पाथिबरा कुम्भकर्ण कञ्चनजङ्घा जस्ता ठाउँहरुले प्रकृतिले सजिएको जहाँ फुङफुङ देन झरनाहरुले सजिएको ठाउँहरु तोक्पेगोला ओलाङचुङगोला जस्ता घुन्सा जस्ता ठाउँहरुले ठाउँहरुको सुन्दर प्रकृतिले सजिएको ठाउँ जहाँ हजारौं वन्यजन्तुहरु जीवजन्तु चराचुरुङ्गी भालु हरेक चीजहरु भएको ठाउँको पर्यटन गर्न आउने ठाउँमा पनि पर्यटनको भीड लाग्छ भनेर थाहा हुँदा हुँदै पनि ताप्लेजुङको शहरी विकासका र विशेष गरेर 87 नेताका राजनेताहरुले व्यवस्था गरेको खाली चुनावी खेती मात्रै गर्ने जनताहरुलाई भ्रममा पार्ने भोट माग्ने चुनाव जित्ने अनि निर्वाचनमा चुनाव जितिसकेपछि सत्तामा पुगेर अलिसानमा आयस गर्दै समय बिताउने भन्दा अरु केही गरेको देखिँदैन श्रोताहरु यो कुरालाई बुझेर तपाईहरु पनि सचेत हुनुपर्छ र हामी सचेत गराउन चाहन्छौं भोटलाई मूल्यवान समयलाई खेर फाल्नु हुँदैन र पार्टी भन्दा पनि व्यक्ति हेरेर विकास हेरेर र पार्टीको बेनिति भन्दा पनि एउटा सिस्टमेटिक र विद्वान मान्छेलाई नै चुन्नु पर्छ भन्ने हामी सन्देश दिदै हामी ताप्लेजुङको यो एउटा वृत्त चित्र यहाँहरुलाई फोटो देखाइराखेको छु यो फोटोमा देखिएको ताप्लेजुङको एउटा सिङ्गो जिल्लाको नक्सा हो एउटा साइडमा देखिएको फङफङदेन झरना जो एउटा पर्यटकीय झरना नेपालकै एउटा प्रसिद्ध झरना पर्ने झरना हो भने त्यहाँ एउटा चौरीको छेउमा बसेको एउटा दिदीको फोटो छ त्यो ताप्लेजुङको ओलाङचुङगोला गुन्सा क्षेत्रको फोटो भन्दै हामी हाम्रो च्यानललाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक सब्स्क्राइब गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिदै यहाँहरुसँग बिदा लिन चाहन्छु।